लगानीमा निर्माण गरिएको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाद्वारा विद्युत उत्पादन सुरु। आयोजनाबाट देशको विद्युतीकरणलाई पूर्णता दिन सहयोग पुग्ने प्रधानमन्त्री ओलीद्वारा विश्वास व्यक्त। कोरोना महामारीका कारण व्यापार व्यवसायमा आएको सङ्कुचनसँगै निजी क्षेत्रद्वारा आर्थिक पुनरुत्थान हुने मौद्रिक नीतिको अपेक्षा। ब्याजदरलाई 1 अङ्कमै कायम राख्न सुझाव। र पछिल्लो समय शेयर बजार निरन्तर रूपमा ओह्रालो। सोमबार नेप्से घटेर 2822 अङ्कमा ओर्लिँदा कारोबार रकम पनि 4.5 अर्बमा सीमित। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाले परीक्षण उत्पादन सुरु गर्ने भएको छ। 5 वर्षमा सक्ने लक्ष्यसहित 2067 साल साउनमा सुरु भएको आयोजनाको निर्माणको 10 वर्षपछि मात्रै विद्युत उत्पादन सुरु भएको हो। यद्यपि आयोजनाबाट पहिलो युनिटमा 76 मेगावाट विद्युत उत्पादन हुनेछ। 456 मेगावाटै विद्युत उत्पादन गर्न भने अझै केही महिना कुर्नै पर्ने भएको छ। सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीले अपराह्न श्रव्य दृश्य माध्यमबाट राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको उद्घाटन गर्नुभएको छ। यो सँगै स्वदेशी लगानीमा निर्माणाधीन 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाले पहिलो युनिटबाट बिजुली उत्पादन गर्न सुरु गरेको छ। पहिलो युनिट 76 मेगावाट विद्युत उत्पादन हुनेछ। बाँकी जेठ असार श्रावण मसान्तसम्ममा क्रमश हुँदै कुल 456 मेगावाटै विद्युत उत्पादन थप्दै लगिने आयोजनाको तयारी छ। असार मसान्तसम्म 4वटा युनिट र श्रावण मसान्तसम्ममा बाँकी 2वटा युनिट गरेर 6वटा युनिटै विद्युत उत्पादन गर्ने लक्ष्य लिएको छ। यसअघिको नेपाल विद्युत प्राधिकरणको समय तालिका अनुसार जेठ 2 गते माथिल्लो तामाकोशीबाट विद्युत उत्पादन सुरु गर्ने रहे पनि वैशाखको 31 गते नै पहिलो युनिटबाट उत्पादन सुरु गर्ने गरी काम तयारी भएको थियो। बारम्बार उद्घाटनको समय तालिका सार्दै आएको आयोजनाको मङ्गलबार मात्र साइत जुरेको हो। आयोजनाको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले अबको केही समयभित्र आयोजना पूर्ण रूपमा सञ्चालनमा आउने बताउनुभयो। उहाँले यस आयोजनाबाट देशको विद्युतीकरणलाई पूर्णता दिन सहयोग पुग्ने विश्वास समेत व्यक्त गर्नुभयो। एउटाको सफल परीक्षण, सफल प्रयोग, यी सबैको प्रयोग परीक्षण भइसकेको छ। तर अब उत्पादन एउटाबाट हामीले सुरु गरेका छौँ र अब क्रमशः उत्पादन वृद्धि गर्दै लान्छौँ र सबै क्रमशः सञ्चालन गर्दै लान्छौँ। यसले शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, औद्योगिक क्षेत्रमा लगायत विविध क्षेत्रमा र ग्रिन इनर्जीको प्रयोग गर्ने सन्दर्भमा यसले अब हाम्रा चुल्हाहरूलाई दाउरा र ग्यास जस्ता कुराहरूबाट विद्युतीय चुलोमा परिणत गर्ने सन्दर्भमा लगायत देशको विद्युतीकरणलाई पूर्णता प्रदान गर्ने सन्दर्भमा यस आयोजनाले एउटा महत्त्वपूर्ण योगदान गर्नेछ। यस्तै प्रधानमन्त्री ओलीले आयोजना निर्माणको काम समयमा सम्पन्न हुन नसक्दा अनुमानी लागत बढेको भन्दै असन्तुष्टि समेत प्रकट गर्नुभएको छ। अब आउने आयोजना, चालु आयोजना वा अब आउने आयोजनाहरूमा पनि यदि हामीले ठिक समयमा सम्पन्न गर्न सकेनौँ भने यसै पनि लागतमा 17 अरब नोक्सान छ। 17 अरब लागतमा र निर्माण कालको इन्ट्रेस्टमा 18 अरब अथवा 35 अरब मोटामोटी
लगानीको मात्रै भन्ने हो भने लगानीको मूल आकलन जुन थियो, यति लगानी हुन्छ भन्ने अनुमान जुन थियो, त्यति जति त इन्ट्रेस्ट र बढेको लगानी त्यसले नै पुग्यो 35,000। अर्थात् झन्नै आयोजना बराबर नै अलिकति विलम्ब हुँदाखेरि हुन जाने रहेछ। यो प्रत्यक्ष नोक्सानीको कुरा भयो। निर्माण अवधिको इन्ट्रेस्टको कुरा भयो, अथवा निर्माण अवधि लम्बिनाको कारणले हुन गएको यसको लागत वृद्धिको कारणले होस्। यसबाहेक अरू 5 वर्ष अगाडि यो आयोजना तयार भएको भए यस बीचमा जति विद्युत उत्पादन हुने गर्थ्यो, 4 वर्ष अगाडि यो तयार हुन पाएको भए जति विद्युत उत्पादन हुन्थ्यो, जति त्यसको खपत हुन्थ्यो, जति त्यसले प्रोडक्सन दिन्थ्यो, जति त्यसले देशलाई विकासको सन्दर्भमा, विद्युतीकरणको सन्दर्भमा, आधुनिकीकरणको सन्दर्भमा, अनेक क्षेत्रहरूमा, शिक्षा, स्वास्थ्य, उद्योग, कृषि, पर्यटन लगायतका विभिन्न क्षेत्रहरूमा यसको उत्पादन र त्यसको प्रयोगबाट जुन लाभ हुन्थ्यो, त्यो लाभको पक्ष त हामीले हिसाबै गरेका छैनौँ। जो हामीलाई नदेखिने गरेको ठुलो घाटा परेको छ, त्यो घाटा चाहिँ हिसाब गरी साध्य छैन जस्तो मलाई लाग्छ। त्यो ठुलो घाटा परेको छ। 5 वर्षमा सक्ने लक्ष्यसहित 2067 साल श्रावणमा सुरु भएको आयोजनाको निर्माणको 10 वर्षपछि मात्रै सोमबारबाट विद्युत उत्पादन सुरु भएको हो। आयोजनाको निर्माणको समय अवधि लम्बिँदा कुल लागतको संशोधित अनुमान समेत करिब दोब्बरले बढेको छ। आयोजनाको सुरुवाती अनुमान लागत निर्माण अवधिको ब्याज बाहेक 35 अर्ब 29 करोड रुपियाँ लाग्ने अनुमान रहेको थियो। तर अमेरिकी डलरमा आएको उतार चढाव, 2072 सालमा आएको विनाशकारी भूकम्प, भारतीय नाकाबन्दी लगायतका कारण आयोजनाको लागत वृद्धि भएको छ। त्यसै गरी डिजाइन परिवर्तनबाट निर्माणको समय अवधि लम्बिँदा 2075 मङ्सिरमा अनुमान गरिएको आयोजनाको अनुमानित कुल संशोधित अनुमान समेत परिवर्तन भएको छ। सो समयमा 49 अर्ब 29 करोड रुपियाँ लागत अनुमान गरेकोमा विश्वव्यापी कोरोना महामारीका कारण उक्त लागत 52 अर्ब रुपियाँसम्म पुग्ने अनुमान गरिएको छ। कोरोना महामारीका कारण गत वर्षदेखि नै व्यापार व्यवसायमा आएको सङ्कुचनसँगै निजी क्षेत्रले आर्थिक पुनरुत्थान हुने मौद्रिक नीतिको अपेक्षा गरेका छन्। नेपाल राष्ट्र बैङ्कले मौद्रिक नीति ल्याउने अन्तिम तयारी गरिरहेको बेला निजी क्षेत्र मार्फत राष्ट्र बैङ्कमा दिनहुँ जसो पठाउने सुझावहरूले पुनरुत्थान हुने मौद्रिक नीतिको अपेक्षा गरेको देखिएको हो। सरकारले आगामी वर्षका लागि ल्याएको बजेट तथा कार्यक्रम कार्यान्वयनका लागि मुख्य औजारको रूपमा लिइने मौद्रिक नीतिमा निजी क्षेत्रले विशेष गरी आफ्ना सुझावमा व्यवसाय सञ्चालन कर्जा, पुनर्कर्जा, ब्याज पुँजीकरण लगायत समावेश गरेका छन्। व्यवसायीहरूले गत वर्षको मौद्रिक नीति मार्फत उपलब्ध गराइएका सामाकिस्त तथा ब्याज भुक्तानी सम्बन्धी सबै सुविधाहरूलाई 2079 असारसम्म निरन्तरता दिनुपर्ने माग गरेका छन्। महासङ्घका अध्यक्ष शेखर गोल्छाले मौद्रिक नीतिमा पुनर्कर्जा, पुनर्संरचना र पुनर्तालिकालाई निरन्तरता दिनका लागि सुझाव दिएको बताउनु भएको हो। मौद्रिक नीतिमा यस्तो व्यवस्था गरिए व्यावसायिक बैङ्कमा तरलता कायम हुने उहाँले बताउनु भयो। हाम्रो सुझाव राष्ट्र बैङ्कको गभर्नर साहबलाई के थियो भने यो मौद्रिक नीतिले जुन गत वर्ष गरिएका जुन खास गरेर पुनर्संरचना, पुनर्तालिका र पुनर्कर्जालाई निरन्तरता अझ बढी अग्रेसिभ तरिकाले निरन्तरता होस् भन्ने हाम्रो चाहना रहेको थियो। यसैमा हामीले डिटेल आफ्नो कुराहरू पनि वहाँ राखेका थियौँ। यसले गर्दाखेरि बजार यो खास गरेर व्यावसायिक ब्याङ्कहरूमा तरलता चाहिँ प्रशस्त होस् भन्ने हाम्रो चाहना रहेको छ। उद्योग वाणिज्य महासङ्घले ब्याजदर 2 अङ्कमा नबढाउनका लागि पनि सुझाव दिएको छ। अहिले विषम परिस्थिति भएका कारण ब्याजदरलाई 1 अङ्कमै कायम गराउनका लागि आग्रह गरिएको अध्यक्ष गोल्छाले बताउनुभयो। हामीले त्यसैमा के जोडेर के भनेका थियौँ भने अहिलेको समयमा इन्ट्रेस्ट रेट डबल डिजिटमा नजाओस्, सिङ्गल डिजिटमै रहोस्। हामीले कर्जाको इन्ट्रेस्ट रेट सिङ्गल डिजिटमा रहोस् भन्ने पनि छ, किनभने यो कठिन समय छ र यसको लागि राष्ट्र ब्याङ्कले कुनै टुल युज गरेर या इन्टरभेन्सन गरेर इन्ट्रेस्ट रेट बढ्न दिनु हुँदैन भन्ने हाम्रो सुझाव रहेको छ। नेपालको अर्थतन्त्रको मेरुदण्ड साना तथा मझौला व्यवसायीले धानेको उल्लेख गर्दै
अध्यक्ष गोल्छाले साना तथा मझौला व्यवसायका लागि कर्जा लिनका लागि सहज गराउन पनि माग गर्नुभएको छ। राष्ट्र बैङ्कले कुल कर्जाको 10% साना तथा मझौला उद्योगी व्यवसायीलाई दिने व्यवस्था मिलाउन पनि उहाँले सुझाव दिनुभएको छ। निर्वाचन आयोगले प्रतिनिधि सभाको मध्यावधि निर्वाचनको लागि दल दर्ता गर्न आह्वान गरेको छ। आयोगले सोमबार विज्ञप्ति जारी गरी मध्यावधि निर्वाचनका लागि असार 31 देखि साउन 15 गतेसम्म दल दर्ताको समय दिएको हो। सरकारले संसद विघटन गरी कार्तिक 26 र मङ्सिर 3 गते मध्यावधि निर्वाचन घोषणा गरेको थियो। आयोगले सो अनुसार कार्यतालिका सार्वजनिक गरेको हो। त्यस्तै कार्तिक 26 गते हुने प्रत्यक्ष निर्वाचनका लागि असोज 21 देखि असोज 26 गतेसम्मको निर्वाचन कार्यक्रम बनाएको छ। आयोगले मङ्सिर 4 गते हुने निर्वाचनका लागि असोज 31 देखि कार्तिक 5 गतेसम्मको निर्वाचन कार्यक्रम बनाएको छ। आयोगले अन्तिम मतदाता नामावली भदौ 23 गते प्रकाशन गर्ने जनाएको छ। समानुपातिक निर्वाचन प्रणालीतर्फको निर्वाचन कार्यक्रम भने भदौ 2 देखि कार्तिक 2 गतेसम्म सञ्चालन हुने आयोगले जनाएको छ। राष्ट्रिय सभामा पेश भएको 16वटा अध्यादेश मध्ये 10वटामा अध्यादेश अस्वीकार गर्ने प्रस्ताव पेश भएको छ। राष्ट्रिय सभाको असार 17 गते बसेको पहिलो बैठकमा सरकारले पेश गरेका 16वटा अध्यादेशहरू मध्ये 10वटा अध्यादेशमा अस्वीकार प्रस्ताव दर्ता भएको हो। संसद सचिवालयले अध्यादेशमा अस्वीकार गर्न प्रस्ताव पेश गर्न चाहने सांसदहरूका लागि असार 20 गतेसम्मको समय दिएको थियो। राष्ट्रिय सभाको विधेयक शाखा प्रमुख तथा विधायन व्यवस्थापन समितिका सचिव मनोज कुमार गिरीले 20 गतेसम्ममा 10वटा अध्यादेशमा अस्वीकार प्रस्ताव पेश भएको र बाँकी रहेको 6वटामा अस्वीकार प्रस्ताव पेश नभएको जानकारी दिनुभयो। राष्ट्रिय सभाको जारी अधिवेशनमा जम्मा 16वटा अध्यादेशहरू दर्ता भएका हुन्। अध्यादेशहरू पेश भए, 16वटा अध्यादेशहरू पेश भए। तीमध्ये 10वटा अध्यादेशमा माननीय सदस्यहरूबाट अस्वीकारको सूचना, अस्वीकार गर्ने प्रस्तावको सूचना प्राप्त भएको अवस्था छ। यौन हिंसा विरुद्धको केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2078, फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश 2078, औषधि तेस्रो संशोधन अध्यादेश 2078, तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2078, कोभिड-19 सङ्कट व्यवस्थापन अध्यादेश 2078 र स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन अध्यादेश 2078 माथि भने अस्वीकार गर्ने प्रस्ताव पेश भएको छैन। प्रमुख प्रतिपक्षी तथा विपक्षी गठबन्धनका सांसदहरूले अध्यादेश अस्वीकृतको प्रस्ताव पेश गराउनु भएको छ। काठमाडौँ महानगरपालिकाले मनसुनजन्य विपदका व्यवस्थापनका लागि तयारी अवस्थामा रहेको बताएको छ। सोमबार काठमाडौँ महानगरपालिकामा विपद व्यवस्थापन विभागका प्रमुख रविन्द्रमान श्रेष्ठले मनसुनको समयमा आइपर्न सक्ने विपद व्यवस्थापनका लागि महानगरपालिका तयारी अवस्थामा रहेको बताउनु भएको हो। नदीमा आउने बाढी, घरभित्र पसेमा गरिने उद्धार तथा राहतको लागि महानगरपालिका तयारी अवस्थामा रहेको उहाँको भनाइ छ। काठमाडौँका धोबी खोला, बल्खु खोला, बागमती, विष्णुमती नदीका किनारहरूमा डुबान हुन सक्ने अनुमानका साथ आवश्यक जनशक्ति र सामग्रीहरू लगायतका सम्पूर्ण तयारी अवस्थामा रहेको पनि उहाँले जानकारी दिनुभयो। बेसिकली अहिले चाहिँ हामीले विगतको प्र्याक्टिसहरू हेर्दाखेरि नदीको किनाराहरू जस्तै तपाईँको धोबी खोला भयो, बल्खु खोला भयो, त्यसपछि बागमती, विष्णुमतीमा चाहिँ विशेष रूपमा चाहिँ डुबानहरू हुन्छ भन्ने कुराहरू छ, जसले गर्दाखेरि हामीले त्यहाँ कार्यहरू सुरु गरेका छ। बेसिकली चाहिँ हाम्रो अब जहाँसम्म डुबानको हुने जस्तै कलङ्कीमा पहिला हातपिटनीको पछाडि भयो, अर्को भनेको अनानगर। अब जोखिमको लागि चाहिँ हामीले स्पेसली चाहिँ पानी परिसकेपछि नदीमा बहाव बढ्छ र जसले गर्दाखेरि डुबानहरू घरहरूमा डुबान हुन्छ। त्यो हुँदाखेरि हामीले त्यसलाई चाहिँ सफा गर्ने, नदी सरसफाइ गर्ने, त्यहाँ भएका माटो, ढुङ्गा, फोहोरहरू चाहिँ निकाल्नेहरू कार्यहरू प्रारम्भ गरेका छौँ। बेसिकली अब अहिले हामीले नदी सरसफाइको कार्यहरू चाहिँ केही ठाउँहरूमा गएर छ र कति ठाउँहरूमा लोकल र वडाबाट पनि सिफारिसहरू यो नदी सफा गरिदिनु पर्यो, डुबान हुन्छ भनेर चाहिँ हामीलाई तयारीको अवस्थामा राख्छ भने हामीले कहीँ पनि डुबान भएछ, पानीले भरिरहेछ भने त्यहाँ चाहिँ
पम्पहरूले तान्ने कामहरू गरेछ। जस्तै हिजो मात्रै हामीले जेडिए बिल्डिङ भनौँ हाम्रो नागरिकको अफिसको तल चाहिँ त्यहाँ पानीले डुबान भएको थियो र हाम्रो गाडीहरूले गएर त्यसमा चाहिँ हाम्रो जनशक्तिमा हाम्रो नगर प्रहरीहरू पनि छ र दमकल पनि चालु हालतमा छ र हाम्रा गाडी म्यान पावर प्लस इक्विपमेन्ट्सहरू पनि हामी तयारी हालतमा राखेका छौँ। काठमाडौँ महानगरपालिका विपद व्यवस्थापन विभागका प्रमुख श्रेष्ठले बाढी आएको खण्डमा 200 जना नगर प्रहरी तुरुन्त परिचालन गर्न सकिने जानकारी पनि दिनुभयो। ऱ्यापिड रेस्पोन्स फोर्समा भने 30 जना प्रहरी तुरुन्त परिचालन गर्न सकिने अवस्थामा रहेको उहाँले बताउनुभयो। काठमाडौँ उपत्यकामा सञ्चालित सवारी साधनमा लगाइएको जोर बिजोर प्रणाली हटेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले उपत्यकामा भोलि मङ्गलबारदेखि लागू हुने गरी सवारी साधनमा लगाइँदै आएको जोर बिजोर प्रणाली हटाएको हो। यससँगै अब काठमाडौँ उपत्यकाभित्र सञ्चालन हुने सार्वजनिक तथा निजी सवारी साधन सिट क्षमताभन्दा बढी यात्रु राख्न नपाउने शर्तमा सञ्चालन हुने भएका छन्। कुल स्वीकृत सिट क्षमताभन्दा बढी यात्रु नराख्ने, यात्रुहरूले अनिवार्य मास्क लगाउनु पर्ने, चालक र सहचालकले अनिवार्य मास्क, भाइजर र पन्जा लगाउनु पर्ने, सवारी साधनको ढोकामा सेनिटाइजरको व्यवस्था हुनुपर्ने र सवारी साधनलाई अनिवार्य रूपमा दैनिक निसंक्रमित गर्नुपर्ने शर्त सहित सवारी साधनको जोर बिजोर प्रणाली हटाइएको काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले बताउनुभयो। त्यस्तै अत्यावश्यक काम विशेषले उपत्यका प्रवेश गर्ने सार्वजनिक तथा निजी सवारी साधनहरूको हकमा सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट स्वीकृति लिएर मात्रै प्रवेश गर्न पाइने उहाँले जानकारी दिनुभयो। काठमाडौँ उपत्यकाभित्र सञ्चालन हुने सवारी साधनहरू चाहिँ स्वीकृत सिट क्षमता अनुसार देखाएको मापदण्ड सञ्चालन गरी पालना गर्ने गरी सञ्चालन गर्ने भन्ने निर्णय भएको छ। कुल स्वीकृत सिट क्षमताभन्दा बढी यात्रु नराख्ने, सबै यात्रुहरूले अनिवार्य रूपमा मास्क लगाउने, मास्क नलगाउने यात्रुलाई सवारी साधनमा प्रवेश गर्न नदिने, चालक र सहचालकले अनिवार्य मास्क र भाइजर र पन्जा लगाउने, सवारी साधनको ढोकामा सेनिटाइजरको व्यवस्था हुनुपर्ने, अनिवार्य रूपमा सवारी साधन दैनिक निसंक्रमित गर्नुपर्ने भन्ने व्यवस्था गरिएको छ। त्यसै गरी यो सफा टेम्पो र निलो माइक्रो बसको चाहिँ सिट क्षमताभन्दा घटाएर सञ्चालन गर्ने र त्यसमा चाहिँ दुईतर्फी यात्रुहरू छुट्याउने गरी प्लास्टिकको छेकबार लगाउने भन्ने निर्णय गरेका छौँ। त्यसै गरी उपत्यकाभित्र सञ्चालन हुने निजी सवारी साधनको हकमा पनि स्वास्थ्य मापदण्डको अनिवार्य पालना गर्ने गरी सञ्चालन गर्ने भनेको छ र काठमाडौँ उपत्यकामा प्रवेश गर्ने सार्वजनिक तथा निजी सवारी साधनहरूको हकमा चाहिँ सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट स्वीकृति लिएर स्वीकृति लिई आएका सवारी साधनहरूलाई चाहिँ प्रवेश गर्न दिने र त्यसको लागि पास अनिवार्य व्यवस्था गरेका छौँ बाहिरबाट आउने सवारी साधनको हकमा। त्यस्तै गरी 25 जनासम्म विद्यार्थीहरू भेला भई परीक्षा सञ्चालन गर्न सकिने भएको छ। एकै दिनमा 25 जना भन्दा बढी मानिस जम्मा हुने अवस्था भएमा सरकारले तोकेको जनस्वास्थ्यको मापदण्ड पालना गरी शिफ्ट वाइज परीक्षा सञ्चालन गर्न सकिने बताइएको छ। गोष्ठी, तालिम, सेमिनार, बैठक, समीक्षा, प्रशिक्षण जस्ता क्रियाकलाप गर्ने पर्ने भएमा 25 जना मात्र सहभागी रहने गरी जनस्वास्थ्यका मापदण्डको पूर्ण पालना गरेर सञ्चालन गर्न सकिने प्रमुख जिल्ला अधिकारी पराजुलीले बताउनुभयो। पूर्व निर्धारित कार्यक्रमहरू चाहिँ अब सञ्चालन गर्न पाउने, एउटा परीक्षा सञ्चालन गर्दा कुनै एक स्थान एउटा भेन्यूमा चाहिँ हल तथा कोठाको आकार अनुसार 25 जना भन्दा बढी मानिसहरू भेला जम्मा नहुने गरी परीक्षा सञ्चालन गर्ने, एकै दिनमा 25 जना भन्दा बढी मानिस जम्मा हुने अवस्था आएमा शिफ्ट वाइज परीक्षा सञ्चालन गर्ने, एउटा शिफ्टका सबै व्यक्तिहरू परीक्षा स्थलबाट पूर्ण रूपमा बाहिर गएपछि मात्रै अर्को शिफ्टको परीक्षा सञ्चालन गर्नुपर्ने, फरक फरक समय निर्धारण गर्ने र परीक्षाहरू सञ्चालन गर्दा जनस्वास्थ्यका मापदण्डहरूको अनिवार्य रूपमा पालन गर्ने भन्ने निर्णय गरेका छौँ र यो गोष्ठी, सेमिनार, बैठक जस्ता क्रियाकलापहरूलाई चाहिँ भर्चुअल माध्यमबाट गर्ने भन्ने निर्णय भएको छ। निषेधाज्ञा भने असार 31 गतेसम्मका लागि लागू गरिएको छ। शैक्षिक संस्थाहरू खोलिएका छैनन्। विवाह, व्रतबन्ध लगायतका सामूहिक रूपमा गरिनुपर्ने सांस्कृतिक गतिविधिहरू पार्टी प्यालेसमा गर्न बन्देज गरिएको छ। स्थानीय ढुवानी बिहान 9 बजेदेखि 11 बजेसम्म र अपराह्न 4 बजेदेखि 7 बजेसम्म सञ्चालन गर्न नपाइने भएको छ। पछिल्लो समय शेयर बजार निरन्तर रूपमा ओह्रालो लागेको छ। सो क्रमलाई पछ्याउँदै साताको दोस्रो दिन पनि
शेयर बजारमा हुने दैनिक कारोबार रकम समेत घटेर 4.5 अर्ब रुपैयाँमा सीमित भएको छ। लगातारको वृद्धिसँगै दैनिक नयाँ रेकर्ड कायम हुँदै आएको शेयर बजार पछिल्लो समय निरन्तर रूपमा घट्दै गएको छ। शेयर बजार मापन गर्ने नेप्से परिसूचक मात्रै नभई कारोबार रकम र शेयर संख्या समेत उल्लेखीय रूपमा घट्दै गएको छ। सोमबार शेयर बजारमा दिनभरको कारोबारमा कुल 224 कम्पनीको जम्मा 1 करोड किता शेयर 4 अर्ब 58 करोड रुपैयाँ बराबरमा मात्रै किनबेच भएको छ। सोमबारको कारोबार रकम र शेयर संख्या पछिल्लो 2 महिना यताकै न्यून हो। केही समय अगाडि शेयर बजारमा औसतमा दैनिक 10 अर्ब रुपैयाँ भन्दा धेरै शेयर कारोबार हुँदै आएको थियो। साताको पहिलो दिन आइतबार पनि जम्मा 1 करोड किता शेयर 5 अर्ब 5 करोड रुपैयाँ बराबरमा मात्र किनबेच भएको थियो। आज 4.5 अर्ब रुपैयाँ बराबरको शेयर कारोबार हुँदा हिमालयन डिस्टिलरी एक्लैको सर्वाधिक 41 करोड 20 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। अन्य कुनै पनि कम्पनीको 20 करोड रुपैयाँ भन्दा धेरै रकमको शेयर कारोबार हुन सकेन। सोमबार विशाल बजार कम्पनीको लगानीकर्ताले करिब 10% को हाराहारीमा कमाउँदा हिमालयन डिस्टिलरीको लगानीकर्ताले पनि 8.02% ले कमाएका छन्। बजारमा शेयर बजार मापन गर्ने नेप्से परिसूचक पनि लगातार घट्दो क्रममा नै देखिएको छ। सो क्रमलाई पछ्याउँदै आज नेप्से परिसूचक 11.78 अङ्कले घटेर 2822.73 अङ्कमा ओर्लिएको छ। यस्तै क वर्ग कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ इन्डेक्स पनि 0.04% ले घटेर 528.41 अङ्कमा ओर्लिएको छ। प्रतिनिधि सभा विघटनपछि राष्ट्रिय सभाको भूमिका प्रभावकारी नभएको भन्दै राष्ट्रिय सभा सदस्यहरूले यसको भूमिकालाई प्रभावकारी बनाउनु पर्नेमा जोड दिएका छन्। सोमबार राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिको बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्यहरूले राष्ट्रिय सभा अन्तर्गतको समितिहरूको कामलाई निरन्तरता दिनुपर्ने र सिङ्गो राष्ट्रिय सभाको भूमिकालाई पनि प्रभावकारी बनाउनु पर्नेमा जोड दिएका हुन्। प्रतिनिधि सभा मर्दाखेरि राष्ट्रिय सभा पनि मरे पुग्यो नै हुने हो भनेदेखि त यो दुईटा सदनको कुनै औचित्य नै नभएर जस्तो लाग्छ। हामीले भन्दाखेरि संविधानमा प्रतिनिधि यो राष्ट्रिय सभा सधैँभरि रहन्छ हो भने कामले पनि रहेको जस्तो देखिने पर्यो। त्यसले गर्दाखेरि यो पिएलएसमै फोकस गरेर भए पनि हामीले चाहिँ काम गर्नुपर्छ। विधेयक आयो भने बैठक बस्ने, सरकारले विधेयक ल्याइदियो भने बैठक बस्ने, सरकारले विधेयक ल्याइदिने भने के बैठक, त्यसको पहल पनि किन गर्ने? जे भन्नुहुन्छ एक्जिक्युटिभले जे भन्छ हामीलाई त्यहाँनिर हामी के भन्दाखेरि एउटा पार्लियामेन्ट मेम्बर भन्दा पनि हामी एउटा पार्टी सदस्यको नाताले त्यो भूमिकामा बढी गइदिन्छौँ के। त त्यस कारणले अलिकति एउटा थ्योरिटिकल कुरा के बुझिन्छ भने कहाँनिर हामी पार्टीका हामी वफादार साथी हौँ, हामी इमान्दार नेता कार्यकर्ता हौँ र कहाँनिर हामी पार्लियामेन्ट मेम्बर हौँ, यो कुरालाई अलिकति अप्टिमम ढङ्गले हामीले डिस्टिङ्ग्विस गर्न सकेनौँ, फरक छुट्याउन सकेनौँ भने पार्टी नेता या कार्यकर्ताको जिम्मेवारी त हामीले पुरा गर्न सक्छौँ, तर एज ए पार्लियामेन्ट मेम्बर हामीले जिम्मेवारी पुरा गरेनौँ कि गरेको हुँदैनौँ कि भन्ने एउटा थ्योरिटिकल क्वेसन चाहिँ हाम्रो अगाडि खडा भएको म देख्दछु। जस्तै यो प्रतिनिधि अधिकार यो चाहिँ संशोधित भए हुनाले यसमा त्यति धेरै बढी विषय नै छैन। अब उता मन्त्रीज्यूले र मन्त्रालयले समय दियो भनेपछि यो पनि त्यति 2-3वटा मिटिङ हो, बढीमा 3 नत्र 2वटामा यो संविष्टि पनि एउटैमा पनि सकिन सक्छ। यसको स्थिति चाहिँ त्यो छ यसलाई अनि त्यसपछि यो अनुभव तथा मूल्याङ्कनलाई पनि सिद्धाइसकेपछि के हुन्छ भन्दाखेरि एकदम हाम्रो काम यो जो हाम्रो यो विधेयक व्यवस्थापन समितिको काम छ त्यो हामी कहाँ आएको सबै कम्प्लिट हुन्छ। विधायन समितिमा चाहिँ केही छैन भन्ने कुरा हुन्छ र त्यसले खास गरी के हुन्छ भने यो सङ्घीय संसदका प्रतिनिधि सभातिर पनि राष्ट्रिय सभाकातिर पनि के भने समितिहरूले जति चाहिँ प्रभावकारी काम गर्दै गयो त्यति उनीहरूले बढी आफ्नो चाहिँ कार्य सम्पादन गर्न सक्छन् भन्ने एउटा अरू समितिहरूलाई पनि त्यो एउटा सक्रियताको चाहिँ वातावरण बन्छ भन्ने मलाई लाग्छ। र आजको छलफलबाट हामी 2-3टा निष्कर्षमा पुगौँ जस्तो लाग्यो। एउटा, हामीले यो तयार गरेको भ्रष्टाचारबारेको छलफल हामी गर्ने, त्यो बारेमा अब सचिवालयको तर्फबाट त्यो पेपर प्रस्तुता साथीहरूको अवस्था के छ, बिरामीको हुनुहुन्छ कि बा के हुनुहुन्छ, 2-4 महिना अगाडिदेखिको कुरा हो। यो सबै बुझौँ एकचोटि
बुझेर अब यहाँ चाहिँ हाम्रो पार्लियामेन्टको हलमा भित्रै कहीँ कतै अलिकति सोसियल फिजिकल डिस्टेन्स मेन्टेन गरेर गर्न सकिने हिसाबले तत्कालीनको लागि एउटा तयारी गरौँ। दोस्रो कुरो अब हामी मिटिङ रेगुलर गर्ने भन्ने हाम्रो कुरा भयो। यसो भए पछाडि अब यो फर्स्टली त यो आज हामीले बाँडेका दुईवटा चिजहरूमा हामी केन्द्रित गरौँ जस्तो लाग्यो। राष्ट्रिय सभाको 8औं अधिवेशन सुरु भएसँगै समितिहरू क्रियाशील हुन खोजेका छन्। राष्ट्रिय सभा सदस्यहरूले राष्ट्रिय सभाको अधिवेशन छिट्टै अन्त्य हुने हो कि भन्ने आशंका पनि गरेका छन्। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। स्वदेशी लगानीमा निर्माण गरिएको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाद्वारा विद्युत उत्पादन सुरु। आयोजनाबाट देशको विद्युतीकरणलाई पूर्णता दिन सहयोग पुग्ने प्रधानमन्त्री ओलीद्वारा विश्वास व्यक्त। कोरोना महामारीका कारण व्यापार व्यवसायमा आएको सङ्कुचनसँगै निजी क्षेत्रद्वारा आर्थिक पुनरुत्थान हुने मौद्रिक नीतिको अपेक्षा। ब्याजदरलाई 1 अङ्कमै कायम राख्न सुझाव। र पछिल्लो समय शेयर बजार निरन्तर रूपमा ओह्रालो। सोमबार नेप्से घटेर 2822 अङ्कमा ओर्लिँदा कारोबार रकम पनि 4.5 अर्बमा सीमित। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।